नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। सर्वोच्चले संसद पुनर्स्थापना गरेसँगै देशका प्रमुख राजनीतिक दलहरू सत्ता समीकरणका लागि दौडधुपमा छन्। नेकपा एमाले र नेकपा माओवादी बिउतिएपछि यसले झन तीव्रता पाएको छ। संसदीय हिसाब किताब हुन थालेको छ। नेकपा अध्यक्ष केपी शर्मा ओलीले आफ्ना विपक्षीहरूलाई पेलेर जाने नीति अवलम्बन गर्दै सरकार जोगाउनका लागि पनि अभ्यास गरिरहेका छन्। यता पार्टीका प्रभावशाली नेताहरू ओली पक्षमा लागेपछि नेकपा माओवादी भने अबको रणनीति के बनाउने भन्नेमै अलमलमा छन्। सरकारलाई समर्थन गर्ने वा नगर्ने निर्णय लिन नसक्नु यसको ज्वलन्त उदाहरण हो। संसदको चौथो दल जनता समाजवादी पार्टी जसपाले भने यसलाई राम्रो बार्गेनिङको मौकाको रूपमा लिएको छ। त्यसैले त चौथो दल हुँदा पनि सरकारको नेतृत्व गर्न पाउनुपर्ने माग समेत राख्न थालेको छ। अहिले जसपा आफ्नो मागको पोको बोकेर बालुवाटारबाट बुढा नीलकण्ठ हुँदै पेरिस डाँडासम्म पुगेको छ। प्रमुख प्रतिपक्ष दल कांग्रेसमा भने सरकारमा जाने वा नजाने विषयमा नेताहरूको राय बाँझिएको छ। प्राय सत्ताको स्वाद चाख्न कुदिहाल्ने सभापति शेरबहादुर देउवाले पनि कुनै हतार नभएको प्रतिक्रिया दिन थालेका छन्। अर्कोतिर माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पनि प्रधानमन्त्री प्राथमिकतामा होइन भन्दै अरूलाई अग्रसर बनाउने प्रयासमा जुटेका छन्। तर एमाले, कांग्रेस र माओवादी केन्द्र तीनैलाई जसपाको साथ चाहिएको छ। निर्णायक बनेको जसपा आफै अनिर्णयको बन्दीमा फसेको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। निर्णायक बनेको जनता समाजवादी पार्टी आफै अनिर्णित। एमालेसँग मात्र होइन, कांग्रेस र माओवादी केन्द्रसँग पनि सघन छलफल। पनि छलफल भइरहेको छ। हेरौँ हाम्रो समस्याको समाधान हुन्छ। माओवादी केन्द्रले बादल सहितका मन्त्रीहरूलाई फिर्ता बोलायो। 24 घण्टे स्पष्टीकरण माग सोमबार गर्ने भनिएको राष्ट्रिय भेला स्थगित। कार्यकर्ता प्रशिक्षण भेला जो 2 गते राखिएको थियो त्यसलाई हाललाई स्थगित गरिएको छ। प्रदेश इन्चार्ज तोकेर माधव झलनाथ समूहले ओली समूहलाई दियो चुनौती। चैत 4 गते बोलायो राष्ट्रिय कार्यकर्ता भेला। एमाले फुटको संघारमा। त्यसमा केपी शर्मा ओलीजीलाई थप सदस्य मनोनयन गर्ने अधिकार। केन्द्रीय कमिटी बैठकमा सहभागी नभए माधव समूहलाई कारवाही गर्ने अध्यक्ष ओलीको चेतावनी। नयाँ सरकार गठनको टालटुले प्रयास भएको टिप्पणी। बहुमतका साथ सिंहदरबारको मूल गेटबाट र आफूलाई प्रधानमन्त्री बन्ने हतार नभएको माओवादी केन्द्र अध्यक्ष प्रचण्डको प्रश्नोक्ति। प्रधानमन्त्री पद प्राथमिकतामा नराखेको कांग्रेस सभापति देउवाको पनि भनाइ। निम्तिको लडाई पनि होइन मेरो। हामी निरन्तर न्यूजमा छौं। छायामा परेको संसदको चौथो दल जनता समाजवादी पार्टी अहिले एकाएक निर्णायक बनेको छ। सत्तारूढ नेकपा एमाले मात्रै होइन, कांग्रेस र माओवादी केन्द्रको पनि भरोसा अहिले जसपा नै बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिलाउन होस् वा उनको सत्ताच्युतका लागि होस्, जसपा निर्णायक बन्नेछ। अहिले ओलीले बहुमत जोगाउन जसपालाई मात्र साथ दिए पुग्छ। अर्कोतिर उनको सत्ताच्युतका लागि कांग्रेस र माओवादी केन्द्रलाई जसपा नभई हुँदैन। तर निर्णायक रहेको जसपा आफै भने अलमलिएको छ। एक रिपोर्ट। जनता समाजवादी पार्टी जसपा नयाँ समीकरणका लागि दोहोरो संवादमा रहेको छ। तर ऊ आफै अनिर्णयको बन्दी हुँदा दलहरू असमञ्जसमा छन्। जसपाको अस्पष्ट नीतिले कांग्रेस र माओवादी केन्द्र अलमलमा परेका छन्। तर पनि छलफलहरू सघन बनेका छन्। जसपा भावी समीकरणलाई लिएर एकातिर प्रधानमन्त्री केपी ओलीसँग आन्तरिक संवादमा छ, अर्कोतिर कांग्रेस र माओवादी केन्द्रसँग पनि टेबुलमा बसेको छ। यद्यपि भावी समीकरणलाई लिएर जसपामा एकमत छैन। नयाँ सरकारका लागि समीकरणको प्रयास थालेको
प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस संसदको अङ्कगणितमा जसपाको भूमिका निर्णायक हुने भएपछि उसको निर्णय पर्खिन बाध्य भएको छ। तर जसपाले अमूर्त विषयवस्तु राखेकोमा काङ्ग्रेस नेताहरूको आशंका छ। सभापति शेरबहादुर देउवाले दोस्रो तहका नेताहरूलाई जसपासँग गोप्य संवाद लागि खटाएका छन्। तर ओली निकट नेताहरू पनि जसपाको महन्त ठाकुर र राजेन्द्र महतो समूहसँग छलफलमा छन्। दुई पटक माओवादी केन्द्रसँग छलफल गरेका जसपा नेताहरूले बालुवाटारमा पनि 2-3 पटक छलफल गरिसकेका छन्। उनीहरूले काङ्ग्रेससँग पनि छलफल गरिसकेका छन्। तर आफ्ना माग पूरा हुनुपर्ने अडान राखेका जसपाका अध्यक्ष महन्त ठाकुर जोसँग आफ्ना कुरा मिल्छ उहीसँग सत्ता सहकार्य हुने बताउँछन्। यसको अर्थ प्रधानमन्त्रीको पार्टी एमाले होस् वा काङ्ग्रेस माओवादी दुवै पक्षसँगको छलफल अझै खुला राखेको रहन्छ। यहाँसम्म अहिलेको हाम्रो समस्या छ मधेसको जनजातिको, त्यो समस्या हाम्रो हातमा होइन। संसदमा पनि उहाँ 3 दलको नै वर्चस्व छ, प्रशासनमा पनि उहाँहरूको नै छ, राष्ट्रवादमा पनि उहाँहरू नै हुनुहुन्छ। त हामी त कहीँ पर्दै पर्थ्यौँ। तापनि छलफल भइरहेको छ। हेरौँ हाम्रो समस्याको समाधान हुन्छ भने ठिकै छ, भएन भने तब उहाँहरूले जे गर्नुहुन्छ त्यही हुन्छ। तर ठाकुरको झै अडान एउटै भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई जसरी पनि पदच्युत गर्ने पक्षमा अर्का अध्यक्ष उपेन्द्र यादवको भनाइ रहने गरेको छ। यादवको भनाइले काङ्ग्रेस र माओवादी केन्द्रसँग मात्र सत्ता सहकार्य हुन सक्ने अनुमान गर्न सकिन्छ। यी दुई अध्यक्षको फरक कुराले जसपामा विवाद सुरु भएको संकेत गरेको छ। जसपाले रेशम चौधरी लगायतका मुद्दा फिर्ता, मधेस थरुहट आन्दोलनका मुद्दा फिर्ता, संविधान संशोधन लगायतका माग तिर्साएको छ। यता जसपा संघीय परिषदका अध्यक्ष बाबुराम भट्टराई पनि प्रधानमन्त्री ओलीसँग सकारात्मक छैनन्। त्यसैले प्रधानमन्त्रीलाई साथ दिने अवस्थामा जसपा टुक्रिने सम्भावना पनि बलियो छ। सत्ता समीकरणका विषयमा नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपा बीच छलफल भएको छ। माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा शनिबार भएको छलफलमा सरकार निर्माणका विषय र जसपाले उठाउँदै आएका मागबारे छलफल भएको हो। जसपा अध्यक्ष महन्त ठाकुरले सरकार गठन र आफूहरूको मागका बारेमा कुराकानी भएको बताउनुभयो। आफूहरूले रेशम चौधरी र संविधान संशोधनका कुरा उठाएको र त्यसमा समर्थन गरे माओवादीसँग सहकारी हुन सक्ने उहाँले बताउनुभयो। यहाँसम्म अहिलेको हाम्रो समस्या छ मधेसको जनजातिको, त्यो समस्या हाम्रो हातमा होइन। संसदमा पनि उहाँ 3 दलको नै वर्चस्व छ, प्रशासनमा पनि उहाँहरूको नै छ, राष्ट्रवादमा पनि उहाँहरू नै हुनुहुन्छ। त हामी त कहीँ पर्दै पर्थ्यौँ। तापनि छलफल भइरहेको छ। हेरौँ हाम्रो समस्याको समाधान हुन्छ भने ठिकै छ, भएन भने तब उहाँहरूले जे गर्नुहुन्छ त्यही हुन्छ। अध्यक्ष ठाकुरले छलफलबाट कुनै ठोस निष्कर्षमा भने पुगिन नसकेको बताउनुभयो। त्यस्तै माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले जसपासँग केपी ओलीको विरुद्धमा संयुक्त सरकार बनाएर जाने एजेन्डामा कुराकानी भएको बताउनुभयो। सरकारले देशमा प्रतिगमनको प्रयत्न गरेको, त्यसलाई सर्वोच्च अदालत मार्फत सच्याइएको परिस्थिति र अझै पनि लोकतान्त्रिकरणको प्रक्रियालाई अगाडि बढाउनका निम्ति त्यसको विरुद्धमा हैन कसरी अगाडि बढ्ने भन्ने एजेन्डामा छलफल भएको छ। तर त्यो छलफल तात्कालिक रूपमा संयुक्त सरकार बनाउने प्रक्रियातिरको एजेन्डामा सतही रूपमा भएको भए पनि त्यो मूलत अन्य 2टा मुद्दामा छलफल हो भन्ने हामीले वार्ताका क्रममा एकअर्काले प्रश्न पारेका छौँ। दुई दल बीचको छलफल संयुक्त सरकार गठन गर्ने र जसपाले उठाएका मुद्दा सम्बोधन गर्न सहज हुने विषयमा केन्द्रित रहेको बताइएको छ। माओवादी नेताहरूले 3 दलको गठबन्धन भयो भने जसपाले उठाएका माग पूरा गर्न सहज हुने धारणा राखेका थिए। जसपाले यसअघि काङ्ग्रेस र एमालेसँग पनि छलफल गरिसकेको छ।
नेकपा माओवादी केन्द्रले गृहमन्त्री रामबहादुर थापा बादलसहित ओली सरकारमा रहेका मन्त्रीहरूलाई फिर्ता हुन निर्देशन दिएको छ। पार्टी कार्यालय पेरिस डाँडामा शनिबार बसेको स्थायी कमिटी बैठकले मन्त्रीहरूलाई फिर्ता हुन निर्देशन दिने निर्णय गरेको हो। त्यस्तै बैठकले एमालेको केन्द्रीय कमिटीमा राखिएका संघीय तथा प्रदेश सांसदलाई पनि 24 घण्टाभित्र आफ्नो स्थिति स्पष्ट पार्न पत्र पठाउने निर्णय गरेको नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बैठकले चैत 2 गते हुने भनिएको राष्ट्रिय कार्यकर्ता भेला अर्को सूचना नआएसम्मका लागि स्थगित गरेको छ। चैत 1 गते तोकिएको केन्द्रीय कमिटीको बैठक भने यथावत रहेको श्रेष्ठले बताउनुभयो। राष्ट्रिय स्तरको कार्यकर्ता प्रशिक्षण भेला जो 2 गते राखिएको थियो त्यसलाई हाललाई स्थगित गरिएको छ। 1 गते भोलिदेखि बस्ने केन्द्रीय कमिटीको बैठक पनि कायम नै राखिएको छ। उहाँले बैठकमा सरकारलाई दिएको समर्थन फिर्ता लिने विषयमा भने कुनै निर्णय नभएको बताउनु भएको छ। नेकपा एमालेको माधव कुमार नेपाल पक्षले राष्ट्रिय भेला गर्ने निर्णय गरेको छ। अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले आफू पक्षका नेताहरूलाई जिम्मेवारीबाट हटाएपछि नेपाल पक्षले राष्ट्रिय भेला गर्ने निर्णय लिएको हो। शनिबार काठमाडौँमा उपलब्ध सांसद र केन्द्रीय कमिटी सदस्यहरूको भेलाले चैत 4 गते राष्ट्रिय कार्यकर्ता भेला गर्ने निर्णय गरेको नेता भीम रावलले जानकारी दिनुभयो। संगठन र वर्गीय संगठन पेशागत संगठनका केन्द्रीय कमिटीका सबै सदस्यहरू, प्रदेशका पदाधिकारीहरू, जिल्लाका अध्यक्षहरू, केन्द्रीय विभागका सदस्यहरू सबै त्यो राष्ट्रिय कार्यकर्ता भेलामा सहभागी हुनुहुनेछ। त्यो राष्ट्रिय भेलाबाट हामीले महत्त्वपूर्ण निर्णय गर्नेछौँ। सांसद र केन्द्रीय कमिटी सदस्यहरूको भेलाले विभिन्न प्रदेशमा पार्टी कामको संयोजन गर्नका लागि नेताहरूलाई जिम्मेवारी तोकेको छ, जसमा प्रदेश 1 को जिम्मेवारी भीमाचार्य, प्रदेश 2 मा घनश्याम भूषाल, बागमती प्रदेशमा अष्टलक्ष्मी साक्य, गण्डकी प्रदेशमा सुरेन्द्र पाण्डे, लुम्बिनी र कर्णाली प्रदेशमा युवराज गेवाली र सुदूरपश्चिम प्रदेशमा पार्टी कामको जिम्मेवारी भीम रावललाई दिइएको छ। केपी ओलीको पछिल्लो कदम पार्टीको विधान विपरीत रहेको, यसले एमालेलाई खण्डित पार्ने काम गरेको नेता रावलले बताउनुभयो। हाम्रो पार्टीको महाधिवेशनबाट निर्वाचित पदाधिकारीहरू मात्रै पदाधिकारी रहन सक्ने व्यवस्था छ। केन्द्रीय कमिटीको सदस्यहरूको मनोनयन गर्नको लागि निश्चित सङ्ख्या तोकिएको छ र त्यो सङ्ख्या हामीले पहिले नै मनोनयन गरिसकेका छौँ। त्यसमा केपी शर्मा ओलीजीलाई थप सदस्य मनोनयन गर्ने अधिकारै छैन। यसअघि शुक्रबार केपी शर्मा ओली पक्षीय केन्द्रीय कमिटी बैठकले वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका नेताहरूलाई जिम्मेवारीबाट हटाएको थियो। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चैत 7 गतेको केन्द्रीय कमिटीको बैठकमा आउन आह्वान गर्दै बैठकमा सहभागी नभए कारबाही गर्ने चेतावनी दिनुभएको छ। अखिल नेपाल महिला सङ्घको भृकुटी मण्डपमा भएको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै ओलीले 7 गतेको केन्द्रीय कमिटी बैठकमा वरिष्ठ नेता माधव नेपाल र झलनाथ खनाल समूह नआए कारबाही गर्ने चेतावनी दिनुभएको हो। प्रधानमन्त्री ओलीले आफूलाई प्रधानमन्त्री पदबाट हटाउन गठबन्धनको सरकार बनाउने प्रयास भइरहेको बताउँदै आफूलाई हटाएर देखाउन चुनौती दिनुभयो। अहिले हटाउन सक्छ कसैले भने हटाएर देखाओस्, हटाओस्, जाल जेल गरोस्, षड्यन्त्र गरोस्, मोर्चा कसोस्। मोर्चा कसेर पनि हटाउन सक्छ भने हटाओस्। 20 महिनापछि फेरि यो पार्टी सूर्य चिन्हधारी पार्टी, नेकपा एमाले नामको पार्टी 2/3 बहुमतका साथ सिंहदरबारको मूल गेटबाट फेरि पस्छ। प्रधानमन्त्री ओलीले आगामी चुनावमा फेरि आफू 2/3 का साथ सिंहदरबारमा आउने उद्घोष गर्नुभयो। सरकारमा भए पनि देश बनाउने र प्रतिपक्षमा भए पनि देश बनाउने तयारी गर्ने ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले आफ्नो गन्तव्य सत्ता नभएको भन्दै जनतालाई हेर्ने र समृद्धि चाहने आफ्नो बाहेक अरू कसैको पार्टी नभएको पनि तर्क गर्नुभयो। अहिले गठबन्धनको सरकार बनाउन खोजेको भन्दै ओलीले त्यसलाई टालटुले प्रयासको संज्ञा दिनुभएको छ। प्रचण्डले 2/3 पार्टी भत्काएर नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री
प्रधानमन्त्री पद खाइदिन आग्रह गरेको ओलीको आरोप छ। ओलीले प्रचण्ड नेपालले साधारण सदस्यबाट हटाए पनि आफूले भने कसैलाई नहटाएको दाबी गर्नुभयो। एकछिन रहन कुनै गाह्रो छैन, प्रतिपक्षमा पनि बस्न तयार। हामी सरकारमा भए देश बनाउँछौँ, प्रतिपक्षमा भए देश बनाउने तयारी गर्छौँ। त्यसकारण हामीलाई त्यसको चिन्ता छैन। ओलीले अदालतको फैसलापछि नेपाल खनाल समूहका नेता पेरिस डाँडाबाट विदाई भएर आफूलाई ठेगान लगाउन आएको हो कि भन्ने तर्क गर्नुभयो। हामी निरन्तर न्युजमा छौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई प्रधानमन्त्री बन्न कुनै हतारो नभएको स्पष्ट पार्नु भएको छ। प्रकाश विप्लवद्वारा लिखित समृद्धिको रोडम्याप पुस्तक विमोचन गर्दै प्रचण्डले आफूलाई प्रधानमन्त्री बन्ने हतारो नरहेको र अहिलेको लडाईँ आफू प्रधानमन्त्री बन्नका लागि नभएको स्पष्ट पार्नुभयो। सबैको हक अधिकार स्थापित गर्न र राष्ट्रिय एकता कायम गर्नकै लागि अहिलेको लडाईँ भएको जिकिर गर्नुभयो। तपाईहरुले माया नगरेको भए त म त बाँच्नेवाला मान्छे त होइन, जियाडो न ब्रुनो त मलाई नै बनाउन खोजे हो नि त। तर म दुईचोटि प्रधानमन्त्री भइसकेँ। अब मलाई प्रधानमन्त्री बन्ने हतारो पनि छैन। म प्रधानमन्त्रीको निम्तिको लडाईँ पनि होइन मेरो। मैले त उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैको हक अधिकार र नयाँ राष्ट्रिय एकता बनोस् भन्नको निम्ति लडेको लडाईँ हो यो। उहाँले यसअघि पनि पटक पटक आफूलाई राक्षस प्रवृत्तिको भन्दै चित्रण गर्न खोजेको भन्दै प्रत्यक्ष देखेपछि मात्र जनताले माया गर्न थालेको बताउनुभयो। आफूलाई पटक पटक मार्ने प्रयास गर्दा पनि जनताले नै आफूलाई जोगाएको बताउँदै प्रचण्डले अबको आन्दोलन पनि निरङ्कुशता र जनताकै अधिकारका लागि भएको बताउनुभयो। नेपाली जनताले सत्यको पक्षमा, न्यायको पक्षमा, समानताको पक्षमा, आत्मसम्मानको पक्षमा, निरङ्कुशताका विरुद्ध लोकतन्त्रको पक्षमा फेरि नयाँ चेतनाको आविष्कार अथवा विकास भएको मैले महसुस गरेको छु। त्यस्तै प्रचण्डले जनताको विचार सही भए सही नेता चुनिने र विचार गलत भए गलत नेता नै चयन हुने भएकाले यसप्रति गम्भीर हुनुपर्ने धारणा राख्नु भएको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारमा जान हतार नगर्ने बताउनु भएको छ। कांग्रेस महिला विभागले आयोजना गरेको महिला भेलामा सभापति देउवाले जनताले प्रतिपक्षमा बस्ने म्यान्डेट दिएकाले सरकारमा जान हतार नगर्ने बताउनु भएको हो। देउवाले अहिले लोकतन्त्रलाई बचाउनका लागि अन्य दलहरूसँग छलफल भइरहेको उल्लेख गर्नुभयो। उहाँले संसदमा संख्या कम भएकै कारण आफूहरूको एजेन्डा स्थापित हुन नसकेकाले स्थायी प्रजातन्त्र स्थापित गर्नका लागि सबै दलहरू एक भएर अघि बढ्नुपर्ने धारणा समेत राख्नुभयो। हामीसित यति संख्या कम छ संसदमा, हामीले संसद बोलाएर पनि के कुरा उठाएर त्यहाँ संसदमा गर्न पनि हाम्रो अवस्था छैन, त्यस्तो अवस्था छ। त्यसै कारण अहिलेको बेला सम्पूर्ण हामीहरू एक भएर लडेर जाने भोलिका दिनमा सबै पार्टी एक भएर सबै हाम्रो पार्टी पुरा एक भएर चाहिँ लागेर हामी चाहिँ नि र खास गरी महिलाहरू अगाडि बढ्यो भनेदेखिलाई मलाई लाग्छ हामी स्थायी प्रजातन्त्र कसैले खोज्न नसक्ने प्रजातन्त्र कसैले कुनै कारणले पनि नेपालमा प्रजातन्त्र कमजोर हुन नदिने काममा हाम्रो पार्टी लागिरहेको छ। उहाँले मुलुकमा प्रजातन्त्रलाई कमजोर हुन नदिन नै कांग्रेसको ध्यान केन्द्रित रहने बताउनुभयो। नेपालको परिवर्तनमा महिलाहरूको सहभागिता निकै महत्त्वपूर्ण रहेको भन्दै कांग्रेसले महिलाका अधिकारको मुद्दाका लागि सदैव लड्ने सभापति देउवाले प्रतिबद्धता समेत जनाउनु भएको थियो। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छले राजनैतिक दल तथा नेता आफ्नो उद्देश्य अनुसार चल्न नसकेको आरोप लगाउनु भएको छ। भक्तपुर नगरपालिकाले आयोजना गरेको 4 दिने अन्तर्नगर बुद्धिचाल प्रतियोगिता एवं भक्तपुर नगरव्यापी विद्यालय स्तरीय खेलकुद प्रतियोगिताको उद्घाटन गर्दै बिजुक्छले राजनैतिक व्यक्तित्वमा नागरिक भावना कम हुँदै गएको टिप्पणी समेत गर्नुभयो। उहाँले अहिले राजनीतिमा अस्वस्थ लडाईँ चलेको र जनअपेक्षा अनुसार काम नभएको समेत बताउनुभयो। गर्दा हामीसँग नागरिक भावनाको धेरै कमी छ ठाउँ ठाउँमा। त्यसमा सबभन्दा बदनाम हामी राजनीतिक कार्यकर्ता नै हो। जीवनको उद्देश्य एउटा छ, देश र जनताको सेवा गर्ने,
भ्रष्टाचारमा हामी निर्लिप्त छौँ। साथसाथै हाम्रो उद्देश्य राम्रो छैन। उद्देश्य राम्रो छ तर व्यवहारबाट हामी एक आपसलाई ढाल्ने, सानसानो व्यक्तिगत स्वार्थहरूलाई हेर्ने भावना हामी डुब्दै पनि छौँ। अध्यक्ष विजुक्षले अहिले राजनैतिक दलहरूको सत्ता मोहका कारण जनताको समस्याले प्राथमिकता नपाएको बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले नेपाली राजनीतिमा कम्युनिस्ट र कांग्रेस पूर्ण रूपमा सफल भएको दावी गर्नुभएको छ। शनिबार गृह जिल्ला मकवानपुरमा हेटौडा उपमहानगरपालिकाका परिषद बैठकलाई सम्बोधन गर्दै राप्रपाका अध्यक्ष थापाले जनताले राजनीतिक अस्थिरताको अन्त्य भई विकास र समृद्धितर्फ देशलाई अघि बढाउन कम्युनिस्टलाई बहुमत दिएको बताउनुभयो। तर कम्युनिस्टहरू जनताको भावना र मर्म विपरीत सत्ता सङ्घर्षमै अड्किएको दावी गर्नुभयो। अब जनताले कम्युनिस्ट र कांग्रेसको सत्ता सङ्घर्षको खेललाई बुझिसकेको अध्यक्ष थापाले तर्क गर्नुभयो। नेपाली जनताले कम्युनिस्ट गठबन्धनलाई अत्यधिक बहुमत दिएका थिए, तर त्यो कम्युनिस्ट गठबन्धन जनताप्रति इमानदार हुन सके, जनताले दिएको त्यो विश्वास र सम्मानलाई इमानदारीपूर्वक पालना गर्न सके। बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माण गर्ने एकमात्र पार्टी राप्रपा रहेको बताउँदै अध्यक्ष थापाले राप्रपाको नेतृत्वको सरकार नबनेसम्म देशमा राजनैतिक अस्थिरता र अराजकताको अन्त्य नहुने बताउनुभयो। अब जनताको विश्वास जितेर राप्रपाको नेतृत्वमा सरकार बनाउने अभियान देशव्यापी रूपमा सुरु गर्ने अध्यक्ष थापाले बताउनुभयो। प्रदेश 1 संसद सदस्य एवं नेकपा माओवादी केन्द्र संसदीय दलका नेता टङ्क आङबुआङ नेकपा एमाले केन्द्रीय सदस्यमा मनोनित भएसँगै प्रदेश 1 माओवादी केन्द्र नेता विहीन भएको छ। प्रदेश 1 मा माओवादी केन्द्रका 16 सांसद सदस्य थिए। आङबुहाङ नेकपा एमालेमा गएपछि माओवादी केन्द्रको 15 सिट भएको छ। एमालेमा गएपछि आङबुआङको सांसद पद पनि जाने भएको छ। मुख्यमन्त्री शेरधन राई विरुद्धको अविश्वासको प्रस्ताव ल्याउन नेतृत्व गरेका आङबुहाङ नै पार्टी छाडेर गएपछि प्रदेश 1 माओवादी केन्द्रमा हलचल मचिएको छ। माओवादी केन्द्रका एक नेताले भने चाँडै दलको नेता छान्ने तयारीमा लागेको बताए। ताप्लेजुङबाट निर्वाचित आङबुहाङ नेकपा माओवादी केन्द्रको सचिवालय सदस्य हुन्। आङबुहाङले माओवादी पृष्ठभूमिबाट आएको भए पनि लामो समयपछि एमालेमा बस्ने निर्णय गरेको बताउनुभयो। माओवादी दलको नेता भए पनि पार्टीभित्र असन्तुष्टि रहेका कारण पछिल्लो समय खुलेरै एमालेमा बस्ने निर्णय गरेको उहाँको भनाइ छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। मकवानपुरको मनहरी गाउँपालिका 6 सुनाचुरीमा बस र ट्रक ठोक्किएर दुर्घटना हुँदा 3 जनाको ज्यान गएको छ। बसमा रहेका अरू 10 जना घाइते भएका छन्। बिहान 3 बजे ब्रिगन्जबाट चितवनका लागि छुटेको ना 4 ख 5149 नम्बरको बस र चितवनबाट हेटौडा जाँदै गरेको ना 6 ख 89 नम्बरको ट्रक ठोक्किएर दुर्घटना हुँदा उनीहरूको ज्यान गएको हो। दुर्घटनामा परेर बस चालक वीरगञ्ज 15 का 35 वर्षका मदन कुमार थापा, बसमा रहेका भारत सिसुवाका 40 वर्षीय अभयलाल कुशवाहा र भारत बिहारका 40 वर्षका सुनिल कुमारको ज्यान गएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी उपरीक्षक सोमेन्द्र सिंह राठौरले जानकारी दिनुभयो। घाइते भएकाहरूको हेटौडा अस्पतालमा उपचार भइरहेको छ। बसका चालक थापा र सुनिल कुमारको उपचारको क्रममा चितवनमा रहेको पुरानो मेडिकल कलेज र कुशवाहाको हेटौडा अस्पतालमा ज्यान गएको प्रहरीले जनाएको छ। हुम्लाको सदरमुकाम सिमकोटमा दैनिक 20 घण्टा लोड सेडिङ हुने गरेको छ। विद्युत मर्मतका लागि वर्षेनी लाखौं रकम खर्च गरे पनि लोड सेडिङ अन्त्य हुन भने सकिरहेको छैन। विद्युत प्राधिकरण कार्यालयमा कार्यरत कर्मचारीको चरम लापरवाहीका साथै दक्ष कर्मचारी नहुँदा हुम्लाका नागरिकहरू वर्षेनी ठूलो समस्या भोग्दै आएका छन्। विद्युत प्राधिकरणको कार्यालयमा प्रमुख बाहेक अन्य कर्मचारी सबै स्थानीयवासी भएकाले विद्युत मर्मतमा चासो नदिँदा हुम्लावासीले
टुकीको भरमा रात काट्नुपर्ने बाध्यता रहेको स्थानीयको गुनासो छ। यस विषयमा सम्बन्धित निकायको बारम्बार ध्यानाकर्षण गराउँदा पनि सुनवाई नभएको उनीहरूको आरोप छ। एक रिपोर्ट। सरकारले देशलाई विद्युतमा आत्मनिर्भर बनाउने बताइरहँदा हुम्लाका जनताले भने 20 घण्टा लोड सेडिङको सामना गर्नु परेको छ। विद्युत प्राधिकरण सिमकोटको चरम लापरवाहीले गर्दा सिमकोटमा 20 घण्टा लोड सेडिङ हुने गरेको स्थानीयहरूको गुनासो छ। यता विद्युत गृहमा पानीको स्रोत कम हुँदा विद्युत उत्पादन क्षमतामा पनि ह्रास आएको र लोड सेडिङ दैनिक रूपमा बढ्दै गएको विद्युत प्राधिकरण कार्यालय सिमकोटले जनाएको छ। हिल्दुम साना जलविद्युत आयोजनाले दैनिक 20 घण्टा लोड सेडिङ गर्दा सिमकोटमा सञ्चालित व्यवसाय धरापमा परेका छन्। विद्युत आपूर्ति नभएपछि फर्निचर इलेक्ट्रोनिक्सका सबै व्यवसाय बन्द गर्नुपर्ने अवस्था आएको स्थानीयहरूको दुखेसो छ। सिमकोटमा फर्निचर व्यवसाय 7वटा भएको र लोड सेडिङ बढेपछि ती सबै बन्द गर्नुपर्ने अवस्था आएको व्यवसायीहरूको गुनासो छ। यस्तै इलेक्ट्रोनिक्स पसल सञ्चालनमा समेत समस्या आएको छ। यति मात्र होइन, मोबाइल मर्मत सेन्टर पनि बत्तीको समस्या भएपछि बन्द गर्नुपर्ने अवस्थामा पुगेको व्यवसायीहरूले जनाएका छन्। दैनिक 4 घण्टा बत्ती आउने, त्यो पनि बढी समय राति आउने भएका कारण मर्मतका लागि आउने सेवाग्राहीलाई फिर्ता पठाउनु पर्ने बाध्यता रहँदै आएको व्यवसायीले बताएका छन्। लोड सेडिङको समय बढ्दै गएपछि विद्यार्थीहरूलाई समेत पढाइ लेखाइमा समस्या भइरहेको छ। राति 10 बजेपछि मात्रै विद्युत आपूर्ति हुँदा विद्यालयमा दिएको गृह कार्य गर्न समस्या भएको विद्यार्थीहरूको गुनासो छ। विद्युत अवरुद्ध हुँदा जिल्ला अस्पताल हुम्लालाई समेत समस्या परेको छ। दिउँसो समयमै विद्युत आपूर्ति नभएर लोड सेडिङ हुँदा विद्युतको माध्यमबाट हुने काम सबै ठप्प रहेका छन्। हामी निरन्तर न्युजमा छौँ। बेनी अस्पतालमा बिरामीको बेड नजिकै अक्सिजन पोर्ट जडान गरिएको छ। गण्डकी प्रदेश सरकार, सांसद विकास कोष र बेनी अस्पतालबाट कुल 1 करोड 20 लाखको लागतमा जडान गरिएको उक्त प्लान्टबाट अक्सिजन उत्पादन सुरु गरिएपछि अस्पतालमा सिलिन्डर खोज्ने समस्याको अन्त्य भएको छ। बिरामीलाई आवश्यकता परेका बेला पाइपबाट आइरहेको अक्सिजनको प्रयोग गर्न सकिन्छ। अस्पतालभित्रका 30 बेडमा पाइप लाइनबाटै अक्सिजन आपूर्ति गर्ने गरिएको अस्पतालका अध्यक्ष बेलबहादुर कटुवालले जानकारी दिनुभयो। जटिल अवस्था भएको र श्वास प्रश्वास सम्बन्धी समस्या भएका बिरामीको उपचारमा सिलिन्डर बोकेर बेडमा जानुपर्ने बाध्यताको अन्त्य भएको छ। कुनै पनि बेला चाहियो भने हामीले उहाँहरूलाई जल्द सिलिन्डर ल्याए पनि सानो सिलिन्डर भरेको 500, ठुलो सिलिन्डरलाई 700 रुपियाँ 800 रुपियाँ दिएर हामीले बिरामी र स्वास्थ्य चौकीहरूलाई उपलब्ध गराउँछौँ। तर अरू कुनै व्यक्तिहरूले अन्य प्रयोजनको लागि माग्यो भने हामीले उपलब्ध गराउन सक्दैनौँ। प्लान्टका लागि गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालयबाट कुल 85 लाख सङ्घीय सांसद भूपेन्द्र थापाको सिफारिसमा स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम मार्फत रघुगङ्गा गाउँपालिकाले दिएको 14 लाख, बेनी अस्पतालले उपकरण तथा भवनमा 10 लाख रुपैयाँ खर्च गरेर प्लान्ट जडान गरिएको छ। अब बिजनेस न्युज। सरकारले हरेक वर्ष मार्च 15लाई विश्व उपभोक्ता अधिकार दिवसको रूपमा मनाउने गरे पनि उपभोक्ता अधिकार सम्बन्धी कानुनको कार्यान्वयन पक्ष कमजोर हुँदा आम उपभोक्ता दैनिक उपभोग्य वस्तु तथा सेवामा कुनै न कुनै रूपमा ठगिएको गुनासो उपभोक्ताहरूको रहेको छ। आम उपभोक्ता दैनिक उपभोग गर्ने तरकारी, खाद्यान्न, दूध, पानी, औषधि, माछा मासु लगायतका उपभोग्य वस्तुको मूल्य, गुणस्तर र सेवामा कुनै न कुनै रूपमा आफ्नो अधिकारबाट वञ्चित हुने गरेको छ। बजारमा दैनिक उपभोग्य वस्तुहरूको बढ्दो मूल्य वृद्धि, कालाबजारी, मिसावट जस्ता क्रियाकलापबाट उपभोक्ता कुनै न कुनै रूपमा प्रभावित हुने गरेका छन्। वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले उपभोक्ता संरक्षण सम्बन्धी कानुन र नीतिहरूको प्रभावकारी कार्यान्वयन गर्न नसकेको गुनासो उपभोक्तावादी सङ्घ संस्थाहरूको आरोप छ। बजार अनुगमनलाई प्रभावकारी र पारदर्शी तरिकाबाट सञ्चालन गर्न नसक्दा बजार अनुगमन पनि बेला बखतमा विवादमा मुछिने गरेको छ। बजारमा पछिल्लो पटक खानेतेलको मूल्य अचाकली रूपमा बढ्दा पनि बजार अनुगमनको जिम्मेवारी पाएको निकायले प्रभावकारी
प्रभावकारी रूपमा अनुगमन गर्न नसकेको गुनासो उपभोक्तावादी संस्थाहरूको छ। सरकारले बजार अनुगमन सम्बन्धी कानुनलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउन नसकेको गुनासो उपभोक्ता हित संरक्षण मञ्चका उपमहासचिव अधिवक्ता विष्णु तिमल सिन्हाको भनाइ छ। बजार अनुगमन गर्ने निकायको भूमिका आफैमा पनि विवादमा पर्ने गरेको गुनासो उपभोक्ता अधिकारी कर्मीहरूको छ। कालाबजारी तथा मूल्यवृद्धि गर्नेलाई कडा कारबाही नभएको हुँदा पनि बजारमा उपभोक्ताहरू तरकारीजन्य वस्तु, खाद्यान्न, दुग्धजन्य वस्तु, औषधि, मेडिकल सामग्रीमा ठगिने गरेका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका प्रवक्ता शिवराज सेढाईले बजार अनुगमनलाई प्रभावकारी बनाएको र बजारमा गलत र अनुचित तरिकाले फाइदा उठाउने र उपभोक्तालाई ठगी गर्ने माथि कारबाही भएको बताउनुभयो। सरकारले पछिल्लो पटक बजार अनुगमनलाई संघीय सरकार, प्रदेश र स्थानीय तहबाट पनि आफ्नो क्षेत्रमा बजार अनुगमन र कारबाही गर्न सक्ने गरी अधिकार प्रदान गरेको छ। तर बजारमा तीनै तहका सरकारी निकायहरूबीच आपसमा समन्वय हुन नसक्दा बजार अनुगमन देशको सबै ठाउँमा हुन सकेको छैन। स्थानीय तह तथा प्रादेशिक तहका सरकारले बजार अनुगमनलाई प्रभावकारी बनाउन सकेको छैनन्। बजारमा उपभोक्ता ठगी गर्ने साना तथा ठूला व्यापारी तथा व्यवसायीलाई सरकारले पहिचान गरी कारबाही गर्न नसकेको गुनासो उपभोक्ताहरूको छ। नेपाल चीन बीचको प्रमुख व्यापारिक नाका तातोपानीबाट पहिलो पटक युरिया मल आयात भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट ढुवानीको अनुमति पाएको साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले सिल्क ग्रुपसँग ढुवानीको सम्झौता गरी चीनको सिगात्सेबाट मल तातोपानी नाका हुँदै नेपाल ल्याउन लागेको हो। सरकारले चिनिया नाका हुँदै पहिलो पटक रासायनिक मल नेपाल ल्याउन गरेको परीक्षण सफल भएसँगै आउँदो सातासम्म 4000 मेट्रिक टन युरिया मल तिब्बतको सिगात्सेबाट तातोपानी आइपुग्ने भएको छ। चिनिया बजारबाट खरिद गरिएको कुल 18 करोड 18 लाख 80 हजार रुपैयाँ बराबरको 4000 मेट्रिक टन मल उत्तरी नाकाबाट भित्रिने जनाइएको छ। सो मल कन्टेनरमा शनिबारसम्म तिब्बतको सिगात्सेबाट तातोपानी आइपुग्ने साल ट्रेडिङ कर्पोरेसनले जनाएको छ। मल ल्याउने जिम्मा पाएको सिल्क मार्केट नेपाली कम्पनीले शनिबारसम्म 4000 मेट्रिक टन युरिया मल तातोपानी आइपुग्ने जनाएको छ। लामो समयदेखि बन्द नेपाल चीन व्यापारिक र स्वागढी नाका सञ्चालनमा आएको छ। माघ 29 गतेदेखि बन्द नाका खुलेसँगै कन्टेनर केरुङबाट नेपालतर्फ आउन थालेका छन्। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। काठमाडौँ मेयर कप एक दिवसीय क्रिकेटको उपाधि नेपाल पुलिस क्लबले जितेको छ। त्रिभुवन क्रिकेट मैदानमा सशस्त्र प्रहरीको एपीएफ क्लबलाई 8 विकेटले हराउँदै पुलिसले उपाधि जितेको हो। एपीएफले दिएको 106 रनको सामान्य लक्ष्य पुलिसले 24 ओभर 1 बलमा मात्रै 2 विकेट गुमाएर भेटाएको थियो। पुलिसको जितमा सुनिल धमलाले 59, देवेन्द्र सिंह एरीले 11 र कुशल भर्तेल तथा अनिल मल्लले समान 15-15 रन बनाएका थिए। यसअघि पहिले ब्याटिङ गरेको एपीएफले 29 ओभर 4 बलमा अल आउट हुँदै 105 रन बनाएको थियो। उसका वसन्त रेग्मीले सर्वाधिक 22 रन बनाएका थिए। एपीएफलाई कम स्कोरमा समेट्न पुलिसका गुलसान झा र सागर ढकालले 4-4 तथा पवन सराफ र ललित राजवंशीले 1-1 विकेट लिएका थिए। विजेता बनेको पुलिस क्लबले 5 लाख र उपविजेता एपीएफले 3 लाख रुपैयाँ पुरस्कार पाएका छन्। सहारा क्लब पोखराको आयोजना हुने मोफसलखे चर्चित राष्ट्रिय फुटबल प्रतियोगिता आहारारा गोल्ड कपको सम्पूर्ण तयारी पूरा भएको छ। पोखराको रङ्गशालामा आगामी चैत 21 देखि 28 गतेसम्म सञ्चालन हुने 19औं संस्करणको आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको तयारी पूरा भएको शनिबार सम्पन्न पत्रकार सम्मेलन मार्फत जानकारी दिएको हो। प्रतियोगितालाई विजेता टिमले नगद 10 लाख 1 हजार रुपैयाँ हात पार्नेछ भने उपविजेता टिमले नगद 5 लाख 1 हजार प्राप्त गर्ने आयोजकले जनाएको छ। प्रतियोगितामा आयोजकले 1 करोड 29 लाख 1 हजार रुपैयाँ आमदानी हुने अनुमान गरेको क्लबका महासचिव रामजी प्रसाद अधिकारीले जनाएका छन्। प्रतियोगितामा स्वदेशी तथा विदेशी गरी कुल 8 वटा टिमको सहभागिता रहनेछ। नेपाल आयल निगम बनाङ, मर्स्याङ्ती क्लब, नेपाल पुलिस क्लब, रुसलान 3 स्टार क्लब, नेपाल एपीएफ क्लब, सङ्कटा क्लब, मचिन्द्र क्लब, अफ्रिकन रुट एसोसिएसन क्यामरुन र सहारा क्लब पोखराको सहभागिता हुने बताएका छन्।
लिग सुरु भएको 2 दशकपछि वेस्टर्न क्रिकेट क्लबले रूपन्देही सुपर लिगको उपाधि जितेको छ। शनिबार भैरवमा सम्पन्न नेपाल टेलिकम रूपन्देही सुपर लिगमा न्यू होराइजन क्रिकेट क्लबलाई 6 विकेटले पराजित गर्दै वेस्टर्नले पहिलोपल्ट उपाधि चुमेको हो, जससँगै उसले नगद 80,000 रुपैयाँ र ट्रफी प्राप्त गरेको छ। यस्तै उपविजेताका चित्त बुझाएको होराइजनले 40,000 रुपैयाँ र ट्रफी प्राप्त गर्यो। खराब मौसमका कारण 30 ओभरमा छटाइएको खेलमा सिद्धार्थ रङ्गशालामा टस हारेर ब्याटिङको निम्तो पाएको होराइजनले 106 रन बनाएको थियो। वेस्टर्नले 28 ओभरमा 4 विकेट क्षतिमा लक्ष्य पूरा गर्दै जित निकाल्यो। लिगमा उत्कृष्ट प्रदर्शन गरेका होराइजनका पुरुषोत्तम भट्टराई उदीयमान खेलाडी हुँदै 5,000बाट पुरस्कृत भए। उपाधि विजेता र उपविजेता खेलाडीहरूलाई पूर्व मन्त्री दीपक बोहरा, आयोजक रूपन्देही क्रिकेट सङ्घका अध्यक्ष प्रशान्त विक्रम मल्ल लगायतले पुरस्कार प्रदान गरेका थिए। हामी निरन्तर न्युजमा छौँ। अब प्रशान्त ठाकुरका साथमा फटाफट न्युज। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीद्वारा चैत 7 गते केन्द्रीय कमिटीको बैठक आह्वान, सहभागी हुन सबै नेताहरूलाई आग्रह। आफूलाई प्रधानमन्त्री बन्ने हतार नभएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको प्रश्नोक्ति, अहिलेको लडाई राष्ट्रिय एकता कायम गर्न भएको जिकिर। माओवादी केन्द्रले बादल सहितका मन्त्रीहरूलाई फिर्ता बोलायो, 24 घण्टे स्पष्टीकरण माग, सोमबार गर्ने भनिएको राष्ट्रिय भेला स्थगित। नेकपा एमाले भित्रको विवाद चरम उत्कर्षमा, नेपाल खनाल समूहद्वारा समानान्तर कमिटी गठन। राष्ट्रिय भेलाका लागि खनाल नेपाल पक्षले तोक्यो प्रदेश इन्चार्ज, पार्टी अध्यक्ष केपी शर्मा ओलीले गरेको एकलौटी निर्णयहरू अस्वीकार गर्ने निर्णय। चुनावसम्म कार्यगत एकता गर्न जसपालाई माओवादीको प्रस्ताव, माओवादीसँगको सहमतिको निष्कर्षमा नपुगेको महन्त ठाकुरको भनाई। निर्णायक बनेको जनता समाजवादी पार्टी आफै अनिर्णित, एमालेसँग मात्र होइन काङ्ग्रेस र माओवादी केन्द्रसँग पनि सघन छलफल। कम्युनिस्ट पार्टीको विरुद्धमा लड्नुपर्ने बेला भएको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई, नेपालमा कसैले हटाउन नसक्ने स्थायी प्रजातन्त्र स्थापना गर्नुपर्नेमा जोड। विभिन्न बहानामा पार्टीको महाधिवेशन पछाडि धकेलिँदै जानु दुर्भाग्यपूर्ण भएको काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई, महाधिवेशन समयमा नहुँदा नेपालको लोकतान्त्रिक प्रणाली नै कमजोर बनेको टिप्पणी। नेपाली राजनीतिमा कम्युनिस्ट र काङ्ग्रेस पूर्ण रूपमा असफल भएको राप्रपा नेता कमल थापाको भनाई, जनताको भावना र मर्म विपरीत सत्ता सङ्घर्षमै अड्किएको दाबी। नेकपा चन्द समूह र बुढाथोकी नेतृत्वको माओवादी केन्द्रबीच 3 बुँदे सहमति, प्रतिबन्ध फुकुवा भएसँगै चन्द भेटघाट तथा औपचारिक कार्यक्रमहरूमा सहभागी। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा काली पाण्डेको समाधिस्थल अवलोकन, पाण्डेले मुलुकका लागि गरेको योगदानको स्मरण। मकवानपुरको मनहरीमा ट्रक र बस ठोकिँदा 3 जनाको मृत्यु, 10 घाइते यात्रुको हेटौडा अस्पतालमा उपचार हुँदै। जीवहरूको अध्ययन अनुसन्धानका बजेटको प्रबन्ध गर्ने प्रदेश 1 का सामाजिक विकास मन्त्री हिक्मत कुमार कार्कीको भनाई, अनुसन्धानका लागि प्रदेश सरकारको नीति बनाउने। हुम्लाको सदरमुकाम सिमकोटमा दैनिक 20 घण्टा लोड सेडिङ, सम्बन्धित निकायको बारम्बार ध्यानाकर्षण गराउँदा पनि सुनाइ नभएको स्थानीयको आरोप। पश्चिमी वायुका कारण देशभरको मौसम आंशिकदेखि सामान्य बदली, पहाडी भूभागमा केही स्थानहरूमा मेघ गर्जनसहित हल्का वर्षा। नेपालमा शनिबार थप 60 जनामा कोरोना पुष्टि, 2 जनाको मृत्यु, 72 जना कोरोना मुक्त। कोरोना खोप लगाउन छुटेका सङ्घीय सांसदहरूलाई आज कोरोना विरुद्धको खोप लगाइयो, खोप लगाएका सबैको स्वास्थ्य अवस्था सामान्य। महाशिवरात्रि मेलापछि पशुपति क्षेत्रबाट 20 मेट्रिक टन फोहोर व्यवस्थापन, 3 दिनदेखि सफा नगरी थुप्रेको अवस्थामा भेटिएको अभियान कर्मीको गुनासो। नेपाल पुलिस बन्यो काठमाडौँ मेयर्स कप क्रिकेटको च्याम्पियन, फाइनलमा विभागीय टिम एपीएफ 8 विकेटले पराजित। चैत 21 देखि आहारारा गोल्ड कप सुरु हुँदै 1 विदेशी सहित 8 टिम सहभागी हुने। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा न्युकासल युनाइटेड र एस्टन भिल्लाले बराबरी खेल्दै अङ्क बाँडे, स्पेनिस ला लिगामा लेभेन्टेले भेलेन्सियालाई हरायो। कोरोना सङ्क्रमण बढेपछि भारतका विभिन्न राज्यमा फेरि लकडाउन, एक दिनमा मात्रै 24,000 बढी सङ्क्रमित फेला। र इटलीमा कोरोना जोखिम बढ्यो, झन्डै 32 लाख मानिस सङ्क्रमित, फेरि रेस्टुरेन्ट र विद्यालय बन्द गरिँदै।
अब एउटा रोचक प्रसङ्ग। संसारको सबैभन्दा सानो देश कुन हो? जवाफ आउँछ भ्याटिकन सिटी। यो जवाब सत्य पनि हो, तर बेलायतको तटपारी एउटा त्यस्तो ठाउँ छ जसले आफूलाई एउटा सार्वभौमसत्ता सम्पन्न देश मान्दछ। संसारका अरू कुनै पनि देशले त्यसलाई देशको मान्यता दिएका छैनन्। यदि त्यस्तो हुन्थ्यो भने यो देश संसारकै सबैभन्दा सानो देश हुन्थ्यो। तैपनि यो देशको आफ्नै झण्डा, राष्ट्रगान, मुद्रा, राजसंस्था, राजधानी समेत रहेको छ। त्यस देशको नाम हो सिल्यान्ड। सबैभन्दा गजबको कुरा त के छ भने त्यस देश जमिनमा छैन। खासमा यो देश दोस्रो विश्वयुद्धमा जर्मन आक्रमणलाई परास्त गर्न बेलायतको तटपारी समुद्रमा बनाइएको HM फोर्स रोगन्स हवाई प्रतिरोधी तोपका 2 खम्बा जस्तो जग्गामा स्थापित छ। यहाँ बस्नका लागि घर छ, हेलिकप्टर ल्यान्ड गर्न हेलिप्याड छ। यो देश बेलायतको सफोक सहरको तटभन्दा 12 किलोमिटर टाढा समुद्रमा 2 खम्बामाथि अवस्थित छ। यस देशले केही दर्जन मानिसलाई आफ्नो नागरिकता दिएको छ भने अरू सयौंले यहाँको राजधानी लिएका छन्। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। निर्णायक बनेको जनता समाजवादी पार्टी आफै अनिर्णित। एमालेसँग मात्र होइन, कांग्रेस र माओवादी केन्द्रसँग पनि सघन छलफल। तापनि छलफल भइरहेको छ, हेरौँ हाम्रो समस्याको समाधान हुन्छ। माओवादी केन्द्रले बादल सहितका मन्त्रीहरूलाई फिर्ता बोलायो। 24 घण्टे स्पष्टीकरण माग सोमबार गर्ने भनिएको राष्ट्रिय भेला स्थगित। भेला जो 2 गते राखिएको थियो त्यसलाई हाललाई स्थगित गरिएको छ। प्रदेश इन्चार्ज तोकेर माधव झलनाथ समूहले ओली समूहलाई दियो चुनौती। चैत 4 गते बोलायो राष्ट्रिय कार्यकर्ता भेला। एमाले फुटको संघारमा। त्यसमा केपी शर्मा ओलीजीलाई थप सदस्य मनोनयन गर्ने अधिकार। केन्द्रीय कमिटी बैठकमा सहभागी नभए माधव समूहलाई कारबाही गर्ने अध्यक्ष ओलीको चेतावनी। नयाँ सरकार गठनको टालटुले प्रयास भएको टिप्पणी। बहुमतका साथ सिंहदरबारको मूल गेटबाट र आफूलाई प्रधानमन्त्री बन्ने हतार नभएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको प्रश्नोत्ति। प्रधानमन्त्री पद प्राथमिकतामा नराखेको कांग्रेस सभापति देउबाको भनाइ। मलाई प्रधानमन्त्री बन्ने हतारो पनि छैन, म प्रधानमन्त्रीको निम्तिको लडाई पनि होइन मेरो। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। ज्यादा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकपटक फेरि क्रान्तिमा होमिनेछु, छोड्नेवाला छैन भन्दै दिएको अभिव्यक्तिलाई कसरी लिनुहुन्छ? ठिक हो भन्नेले तालीमा र ठिक होइन भन्नेले गालीमा हाम्रो पात्रको एप्लिकेसन मार्फत भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।